संयन्त्रमा सरकारमा आउनको लागि भागभण्डा गर्नको लागि जुन आह्वान गर्नुभएको छ यो संसदीय मर्यादाको विपरीत मूल्य मान्यताको विपरीतको अभिव्यक्ति दिनुभएको हुनाले प्रमुख प्रतिपक्षी दलको नाताले यसमा घोर आपत्ति हामी व्यक्त गर्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, संविधान प्राप्त गर्यौँ, जनताका अधिकार संविधानमा लेखेका छौँ, हामीसँग अत्यन्त कम समय छ त्यो संविधानलाई कार्यान्वयन गर्नको लागि, र कानुन मन्त्रालय जस्तो जिम्मेवार सम्हाल्नुभएका मन्त्रीज्यूले प्रमुख प्रतिपक्षी दलको सहयोग नलिने हिसाबबाट भोलिको दिनमा संविधान कार्यान्वयन गर्नको लागि 35 वटा भन्दा बढी कानुन पास गर्नु पर्दछ भनेर भर्खरै अभिव्यक्ति आएको थियो। त्यो कानुन पास गर्नको लागि संसदको आवश्यकता त पर्ला, प्रमुख प्रतिपक्षी दलको त आवश्यकता पर्ला कि कतै संविधानका ती विषयवस्तुलाई कार्यान्वयन नगर्ने नियत त होइन। सम्माननीय सभामुखज्यू, यहाँ चुनौती र धेरै प्रश्न चिन्ह खडा भएको छ। सम्माननीय सभामुखज्यू, यहाँ भ्रम नहोस्, 30 वर्षको कठोर र कठिन राजनीतिक यात्रा तय गरेर यहाँसम्म आइसकेको नेपाली काङ्ग्रेस संसदलाई बलियो गराउन चाहन्छ, प्रमुख प्रतिपक्षीको दलको रूपमा आफ्नो प्रभावकारी भूमिका खेल्न चाहन्छ, यही सदनमा बसेर हामी जनताको आवाज उठाउन चाहन्छौँ, हामी यो सदनलाई छोडेर बाहिर पनि जान चाहन्नौँ, हामी यो सदन छोडेर बाहिर सडकमा गएर रेलिङ भाँच्न पनि हामी चाहन्नौँ, किनभने हाम्रो लोकतन्त्रले हामीलाई त्यो सिकाएन, हाम्रो इतिहासले त्यो हामीलाई सिकाएन, त्यो संविधानले बोकेको परिवर्तनकारी सङ्घीय लोकतान्त्रिक गण